आज म तपाईलाई B.Ed फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट इंग्लिश फर द न्यू मिलेनियम भन्ने यो बुकको चाहिँ आज म तपाईलाई लेसन 12 द मार्टिर को चाहिँ आज म तपाईलाई यो समरीमा के रे समरी नेपालीमा त्यसैगरी इंग्लिशमा तपाईलाई अनि क्वेशन एन्सर आज म तपाईलाई चाहिँ शेयर गर्न गइरहेको छु। तपाईले नोट बनाउनु भएको छैन भने तपाईले नोट बनाउन सक्नुहुन्छ। अघिल्लो भिडियोमा मैले तपाईलाई चाहिँ 11 सम्म चाहिँ मैले तपाईलाई यो लेसन सम्म चाहिँ मैले तपाईलाई चाहिँ शेयर गरिसकेको छु। अब म तपाईलाई आज 12 को चाहिँ यो म तपाईलाई शेयर गर्न गइरहेको छु। यो मेन आइडिया भने चाहिँ मेन पोइन्ट यो तपाईले चाहिँ नोट गर्नु होला। यो चाहिँ तपाईले नोट गर्नुहोस्। यसलाई म पढेर यो सुनाउने छु। The story is set in the background of people's movements against the autocratic rule of the king. The story shows how a family sacrificed its two members, Sunil and his father, for the cause of the nation. The story depicts the pathetic condition of the life of Nepalese people during the revolution time. The story also dramatizes how deeply the caste system is rooted in Nepalese culture. The central character of the story is Sunil, who becomes martyr like his father. The story criticizes the political leaders who manipulate common people to join the आन्दोलन but take the benefits themselves. यो चाहिँ तपाईले चाहिँ नोट गर्नुस्। यो चाहिँ तपाईले कपी गर्नुस्। यो चाहिँ मेन पोइन्ट मेन आइडिया रहेको छ। अब म यो स्टोरीलाई यो टेक्स्टलाई नेपालीमा यहाँ पढेर सुनाउँछु। यो चाहिँ तपाईले चाहिँ बुझ्नु होला। मैले भनेको यो तपाईले भन्दा पनि पछि फेरि यो भिडियोलाई तपाईले पढ्न सक्नुहुन्छ। म यसलाई यहाँ पढेर सुनाउने छु। विष्णु सिंह राईद्वारा अंग्रेजी भाषामा लेखिएको शहीद भन्ने यो कथा नेपाली सामाजिक आर्थिक तथा राजनैतिक परिवेशमा आधारित छ। यो कथामा खास गरी नेपालको 2062-63 सालको जनआन्दोलनको समयमा नेपाली जनताले गरेको सङ्घर्ष तथा बलिदान, राजनैतिक नेताहरूले जनतालाई देखाएको सपना, गरिब जनताको आर्थिक स्थिति तथा एकतन्त्रीय शासन लाद्ने तत्कालीन शाहवंशीय राजालाई मुख्य विषयवस्तु बनाएको छ। नेपाली जनताको सामाजिक राजनैतिक अवस्थाको प्रतिनिधिको रूपमा सुनिलको परिवारलाई उभ्याइएको छ भने उक्त परिवार शहीदहरूका परिवारले भोग्नु परेका समस्याहरूको पनि प्रतिनिधित्व गर्दछ। त्यसैगरी सुनिलको आमालाई नेपाल आमा, जसले त्यस्ता थुप्रै सपूत योद्धा वीर शहीदहरूको जन्म दिएकी छिन्, को प्रतीकको रूपमा प्रस्तुत गरिएको छ। जस्तोसुकै दुःख कष्ट सहेर पनि बाँच्न सक्छिन् एक नेपाली आमा भन्ने सन्देश यस कथाले दिएको छ। सुनिल एक गरिब परिवारमा टुहुरो भएर जन्मेको हुन्छ। उसकी आमा माथिल्लो जातकी भए पनि उनले तल्लो जातको एक शिक्षित दलितसँग परिवारको इच्छा विपरीत भागेर विवाह गरेकी हुन्छन्। सुनिलको बुबा 2046 सालको जनआन्दोलनमा शहीद भएका थिए। आफ्नो बुबाको मृत्युपछि सुनिलको जन्म भएको थियो। उसकी आमाले सुनिललाई काठमाडौँको एक छेउमा सानो कोठामा दिनरात मजदुरी गरेर उसको हेरचाह गर्दै आएकी हुन्छन्। कथा सुरु हुँदा सुनिल 16 वर्षको भइसकेको हुन्छ। उसले आफ्नो बुबालाई नदेखेको भए पनि आफ्नो बुबाको प्रशंसा भन्ने सुनेकै हुन्छ। यति बेला 2062-63 को दोस्रो जनआन्दोलन चरम अवस्थामा पुगेको हुन्छ। 2046 सालको जनआन्दोलनले बहुदलीय व्यवस्था ल्याए पनि ऊ जस्ता गरिबहरूको जीवनमा खासै परिवर्तन ल्याउन सकेको थिएन। आफ्नो परिवारको रक्षाका लागि उसकी आमा सधैँ जसो पूजापाठ गर्दछिन्, तर उनको प्रार्थनाले परिवारमा केही सुख ल्याउन सकेको थिएन। सुनिलको आमाले तल्लो जातको मान्छेसँग बिहे गरेकै कारणले आफ्नाले नै आफ्नै बाबुआमाबाट बहिष्कार हुनु परेको थियो। उनको श्रीमान देश तथा समाजको परिवर्तनका निम्ति सङ्घर्ष गर्दा गर्दै सुरक्षाकर्मीको भिडन्तमा पनि परि शहीद हुन पुगेका थिए। जब सुनिल बिहान उठ्छ, उसले बाहिर आन्दोलनका नाराहरू घन्किरहेका सुन्छ र ऊ पनि आन्दोलनमा जाने रहर गर्दछ। देश पुरै आन्दोलनमय भइसकेको हुन्छ। सबैजना निरङ्कुश शासनको विरुद्धमा नाराहरू लगाइरहेका थिए। सुनिलले आफ्ना
आफ्नी आमालाई आफू आन्दोलनमा सहभागी हुन चाहेको कुरा बताउँछ, तर उसकी आमा सुनिललाई नजान सल्लाह दिन्छन्। उनी आफ्नो एकमात्र छोरालाई गुमाउन चाहँदैनथिन्। सुनिलले आफू समयमै फर्कने र आन्दोलनको अगाडि नजाने बाचा गर्छ र घरबाट आन्दोलनतिर लाग्छ। गोपीचन्दले आन्दोलनले जनताको जीवनमा होइन नेताको जीवन मात्र परिवर्तन ल्याउँछ भन्ने कुरा गर्दछ। त्यसैगरी सुनिलका शिक्षकले पनि आन्दोलन गर्नु आवश्यक भएको, तर नेताहरूले विगतमा जनतालाई थुप्रै पटक धोका दिइसकेका छन् भन्ने कुरा उसलाई सुनाए, तर सुनिलले चाहिँ आन्दोलनमा जाने निर्णय परिवर्तन गरेन। सुनिल चक्रपथतिर लाग्यो जहाँ आन्दोलनकारीहरूले कर्फ्यू उल्लङ्घन गर्ने प्रयास गर्दछन्। त्यसै बेला सुरक्षाकर्मीले अन्धाधुन्ध अश्रु ग्यास र लाठीचार्ज गर्न थाले। प्रदर्शनकारीहरूको भागाभाग हुन थाल्यो। सुरक्षाकर्मीहरू एकजना प्रदर्शनकारीलाई निर्मम यातना दिन्छन्। सुनिल भिडमा अगाडि बढ्दै गयो। त्यसै बेला सुरक्षाकर्मीले अश्रुग्यास प्रहार गर्दछ र सुनिलले केही देख्न सक्दैन। उसले आफ्नो मुख रुमालले ढाक्दछ, तर उसले अरू प्रदर्शनकारीहरू भागिरहेको देख्छ। यतिकैमा अर्को अश्रुग्यास उसमाथि प्रहार हुन्छ र सुनिल भुइँमा लड्छ। उसले आफ्नो छातीमा दुखेको अनुभव गर्छ र मुखबाट रगत आएको उसले देख्छ। आफूले आमालाई दिएको बाचा पूरा गर्न नसकेकोमा दुखी हुन्छ। आकाशतर्फ हेर्दै उसले मधुरो मात्र देख्दछ। उसले आफ्नो अनुहारमाथि बुटहरू मात्र देख्दछ र त्यसरी सम्पूर्ण अन्धकारमय हुन्छ। उसका लागि यसरी फेरि एउटा नेपाली शहीदको रगत देशलाई बलिदान हुन पुग्दछ। यो चाहिँ यो नेपालीमा चाहिँ टेक्स्टको नेपालीमा चाहिँ यो समरी रहेको छ। अब यहाँ चाहिँ यो इङ्ग्लिसमा समरी रहेको छ। यो चाहिँ तपाईँले चाहिँ नोट गर्नुहोस्। यसलाई तपाईँले सुरुमा चाहिँ टेक्स्ट बुक चाहिँ तपाईँले एकचोटि सरर चाहिँ त्यो लेसन चाहिँ 12 लेसन चाहिँ तपाईँले एकचोटि सरर लाएर पढ्नुहोस् बुझ्ने गरेर। त्यसपछि तपाईँले यो नोट गर्न सक्नुहुन्छ। यसलाई पनि म पढेर सुनाउने चाहिँ केही ठाउँमा मिस्टेक होला, तपाईँले चाहिँ सच्याएर तपाईँले कपी गर्नु होला, नोट गर्नु होला। The story is based on reality. The story depicts the life of an ordinary family during the time of People's Movement, first 1990 and People's Movement, second 2006. In the background of these two movements, the story presents how Sunil's mother loses her husband and later her son while taking part in the movements. The story also presents how Sunil's mother was outcast from her family for marrying a Dalit. Sunil was not born when his father was killed in an encounter during the People's Revolution of 1990. He grew up under the loving care of his mother, who worked hard for his upbringing. His mother had to face several difficulties in making the families both end meet. When the story begins, Sunil is seen asking permission with his mother to join the demonstration. The mother refuses him permission to go out as the protest was becoming more and more intense day by day. Sunil complains his mother about their poverty. Once he had asked her why they didn't have fan in their ceiling. She would console him by saying that they were poor and they cannot afford it like other people. But now, Sunil is 16 years old boy, much taller than his mother. He was a different kind of boy. He didn't seem interested in his mother's faith in religion. Yet he did not protest her openly. Sunil's father had been shot by the army during the Andolan. He had died for the noble cause. Though he had education, he couldn't find any job because he belongs
He belonged to the lower caste. Sunil's mother had married Sunil's father despite her family's consent. Sunil's mother belonged to the upper caste family. After her marriage with Sunil's father, she never visited her parents' house and she didn't even ask for help even even after her husband had died. The atmosphere in the street outside was tensed. Political parties have called for demonstration against the royal overtake. Sunil heard people chanting slogans in the street. He saw a long procession of demonstrators. He also remembered what had happened in a tea shop the day before. People were talking about the government's plan to enforce curfew in the city. Sunil insisted his mother to let him join the procession. At first she refused, but when Sunil promised to return safe early, she allowed him to join the street demonstration. When he joined the procession, he met Gopik Chand, who had participated in the movements of 1990 and 2006. Gopik Chand bitterly remarked that nothing is going to change the fate of the poor people. It is only the political leaders who take the benefit of such andolans. It was the 7th day of the andolan and nearly a dozen of people had lost their lives and many had been wounded. Despite the risk of their lives, thousands of people came out of the street and supported the movements. Sunil arrived the ring road and saw the mass of people moving forward protesting against the curfew. He was very excited and thrilled. The protesters were not afraid. They were shouting anti-government slogans, carrying placards and banners. The army and police tried to disperse the crowd. Soon there was clash between the security force and the demonstrator. Suddenly 4 boys came forward inviting the others. 3 of them ran away, but one was cursed. He was canned and booted, and then he was killed on the spot. In the meantime, a crowd of thousands of demonstrators moved forward and Sunil was carried away with it. But immediately the crowd turned back. A shot was heard and someone fell down screaming. Panic seized everyone. Everyone was running for life. Another shot was heard. It was tear gas. Sunil covered his face with hanky and tried not to breathe. The smoke entered into his lungs. His eyes started burning and every people around him were choking, moaning and cursing. Sunil covered his face with his hanky and thought of escaping from there to save his life. Then came the third shot and Sunil fell down on the ground. He felt a dull pain on his chest. He coughed blood on his hand and looked at it. He didn't believe that he was dying. He remembered the words he gave to his mother. He realized that he won't be able to keep his promise to his mothers. These fleeting thoughts came rapidly into his mind and vanished. His vision became dimmer. His vision became dimmer. He heard footsteps approaching him, and
Then he saw a heavy black military boot near his face that later landed on his face. Then everything went black. Sunil and many others lost their lives during this revolution and became unsung heroes and martyrs. Their sacrifice didn't go in vain. Finally, the king's rule was replaced by democracy and the country was declared a federal republic. This is the story of a million families who sacrificed their husbands, sons, daughters, brothers and sisters for the sake of nation's freedom. The story has a pessimistic tone. The writer is less hopeful that all these sacrifices would bring any change in the life of the ordinary people. यो चाहिँ इंग्लिशमा रहेको थियो। तपाईले चाहिँ यसलाई चाहिँ नोट गर्नुस् अनि यसले तपाईले फेरि 2-3 चोटी 3-4 चोटी तपाईले नबुझ्नुन्जेलसम्म तपाईले यसलाई चाहिँ पढ्न सक्नुहुन्छ। अर्को यहाँ भोकाबुलरी रहेको छ। यो चाहिँ अब प्र्याक्टिस क्वेशन एक्सरसाइजहरु रहेको छ। यो भोकाबुलरी तपाईले यसलाई हेर्न सक्नुहुन्छ यहाँनिर। The author has used a lot of Nepali words. Make a list of them and give their English equivalents भनेछ। तपाईले यो वर्डहरु हेर्न सक्नुहुन्छ। इंग्लिशमा के भन्छ, नेपालीमा के भन्छ यो हेर्न सक्नुहुन्छ। यसलाई तपाईले यसलाई नोट गर्नु पर्दैन, तपाईले पढेर बुझ्नुहोस्। B मा रहेको छ compare the use of native language in English writing in the text martyrs and arriving the sheer ground through difference भनेछ। यो तपाईले यहाँसम्म पढ्नुस्। त्यसैगरी यो बाँकी रहेको पनि पढ्नुस्। अहिले यहाँसम्म पढ्नुस् रोकेर। त्यसैगरी यहाँसम्म पढ्नुस्। यसलाई चाहिँ रोकेर तपाईले चाहिँ यो नोट गर्न सक्नुहुन्छ। त्यो माथिको चाहिँ पढ्दैन, एबीसी ए र बी पढ्दैन। यो चाहिँ तपाईले नोट गर्नुस्। क्वेशन आन्सरहरु रहेका छन्। तपाईले चाहिँ यो ए देखि यो सी सम्म यहाँ तपाईले नोट गर्नुस्। यो नेपाली तपाईले नोट गर्नु पर्दैन। बुझेर यसलाई तपाईले चाहिँ नोट गर्नुस्। यसको क्वेशन आन्सरहरु तपाईले नोट गर्नुस्। यसलाई क्वेशन आन्सर तपाईले आफैले पनि तपाईले लेख्न सक्नुहुन्छ, प्र्याक्टिस गर्न सक्नुहुन्छ। यहाँसम्म तपाईले नोट गर्नुस्। यसो भिडियोलाई पज गरेर तपाईले चाहिँ यो नोट गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँसम्म त्यसैगरी यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यो यहाँसम्म नोट गर्नुस्। त्यसैगरी यहाँ चाहिँ यो अब राइटिङ रहेको छ। राइटिङमा चाहिँ तपाईले फ्री राइटिङ हो। यो चाहिँ तपाईले चाहिँ नोट यसलाई तपाईले चाहिँ एकदम अलि ध्यान दिएर यसलाई चाहिँ तपाईले चाहिँ नोट गर्नु होला अथवा यसलाई तपाईले चाहिँ सल्भ गर्नु होला। You might have participated in the Andolan. If not, you must have heard about it from your parents or elders. If you haven't heard about it at all, go to the library, collect information from the newspapers of that time, make notes and then write an essay including how it happened, how it ended and what new changes it brought. भने चाहिँ यो चाहिँ तपाईले चाहिँ इम्पोर्टेन्ट रहेको छ। यो राइटिङको चाहिँ जहाँ राइटिङमा क्वेशनहरु आउँदछ
त्यो चाहिँ इम्पोर्टेन्ट रहेछ। तपाईले फ्री राइटिङ रहेको छ, यो चाहिँ तपाईले नोट गर्नुहोस्। तपाईले यहाँ भएको चाहिँ यहाँसम्म तपाईले नोट गर्नुहोस्। त्यसैगरी तपाईले यहाँसम्म नोट गर्नुहोस्। यसलाई सर एकचोटि तपाईले पढ्नुहोस् र तपाईले बुझेको कुराहरू तपाईले लेख्न सक्नुहुन्छ। अरू बाँकी रहेको तपाईले थप्न चाहनुहुन्छ भने पनि त्यहाँ तपाईले अरू सर्च गरेर रिसर्च गरेर तपाईले चाहिँ अझै तपाईले थप्न सक्नुहुन्छ। त्यसैगरी यहाँनिर बीमा चाहिँ रहेको छ, इफ यु वेयर द अथर हाउ वुड यु लाइक टु इन्ड द स्टोरी, रिराइट द स्टोरी भनेको छ। तपाईलाई चाहिँ यो अब आफ्नो अब कसरी चाहिँ एन्ड गर्नुहुन्छ तपाईले लेख्न सक्नुहुन्छ। यो सरल आयो, तपाईले चाहिँ यो पढ्नुहोस्। यो चाहिँ यहाँसम्म तपाईले कपी गर्नुहोस्, नोट गर्नुहोस्। त्यसैगरी यहाँसम्म त्यसको अन्तिममा चाहिँ तपाईले चाहिँ कसरी त्यसलाई एन्ड गर्नुहुन्छ। लास्टमा चाहिँ अब त्यो मरेको देखाएको छ छोरालाई चाहिँ, तर तपाईले चाहिँ अब नमरिकन अब जेलमा गएको यताउता तपाईँ कस्तो आइडिया, तपाईँ के चाहिँ आइडिया त्यो पनि तपाईले चाहिँ गर्न सक्नुहुन्छ। अन्तिममा तपाईले यसरी चाहिँ म एन्डिङ गर्छु अथवा यसो गर्छु भनेर चाहिँ तपाईले रिजन आइडियाहरू दिन सक्नुहुन्छ। त्यसैगरी सीमा चाहिँ रहेको छ, राइट अ कपल अफ प्याराग्राफ्स डिस्क्राइबिङ द क्यारेक्टर अफ सुनिल्स मदर। सुनिलको मदर क्यारेक्टर चाहिँ तपाईले चाहिँ यहाँ पढ्न सक्नुहुन्छ। यहाँसम्म तपाईले चाहिँ नोट गर्नुहोस्। त्यसैगरी तपाईले चाहिँ यो अन्तिम रहेको छ, यहाँसम्म तपाईले सरैलाई एकचोटि तपाईले चाहिँ पढ्नुहोस्। पढिसकेपछि तपाईले चाहिँ मेन पोइन्टहरू अथवा मेन कुराहरू तपाईले नोट गर्न सक्नुहुन्छ, अथवा तपाईले यही पनि तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। अरू कुराहरू तपाईले थप्न मन लागेको छ भने थप्न पनि तपाईले सक्नुहुन्छ। यो चाहिँ तपाईले यहाँसम्म नोट गर्नुहोस् र यसलाई तपाईले चाहिँ कन्टिन्यू तपाईले चाहिँ हरेक दिन चाहिँ तपाईले चाहिँ अगाडि देखेको कुराहरूलाई तपाईले चाहिँ डेली तपाईले चाहिँ रिभाइज गर्दै जानुहोस्। र कतिपय कुराहरू चाहिँ तपाईलाई चाहिँ आउँछ, त्यो जबसम्म त्यो तपाईलाई दिमागमा आउँदैन, दिमागमा बस्दैन, तबसम्म त्यसलाई चाहिँ तपाईले चाहिँ रिपिट गरिरहनु, रिभाइज गरिरहनु, अनि मात्रै तपाईलाई चाहिँ त्यो लङ टर्मसम्म तपाईलाई त्यो बस्छ, तपाईलाई चाहिँ याद हुन्छ। यो चाहिँ रहेको थियो द मार्टिर। यो चाहिँ लेसन 12 को रहेको थियो। लेसन 12 को द मार्टिर भन्ने लेसनको यो तपाईले टेक्स्ट बुक पढ्दै त्यसलाई मिनिङ वर्डहरू कतिपय मिनिङ वर्डहरू अब नजानिन्छ, जानिँदैन, थाहा हुँदैन, त्यस्तो केसमा चाहिँ तपाईले चाहिँ मिनिङ वर्डहरूलाई चाहिँ एकदम ख्याल गरेर तपाईले तुरुन्त त्यसको सर्च गरेर तपाईले तुरुन्त त्यहाँ चाहिँ साइडमा तपाईले मिनिङ वर्डहरू पनि लेख्न सक्नुहुन्छ। यदि क्वेसनहरू बुझेन अथवा सेन्टेन्सहरू बुझ्नु भएन भने यो चाहिँ रहेको थियो लेसन 12। आउने समयमा अरू बाँकी रहेको लेसनहरू पनि म तपाईलाई यसरी नै सेयर गर्ने नै छु। तबसम्म मेरो भिडियोलाई तपाईले चाहिँ लाइक गरिदिनु होला र यस्तै भिडियोहरू तपाईले पाउनको निम्ति मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला।